वा अब नवीन राप्रपा कार्ययोजना 2080 भनेका छौं। त्यस अन्तर्गत नव परिकल्पना, नव परिचय र नव प्रस्तुति मूल नारा सहित जनता को घर दैलोमा राप्रपा अभियान सुरु गर्ने भएका छौं र जो प्रारम्भ पनि भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यस कार्यक्रम अन्तर्गत 6 महिना भित्रमा पार्टीको सबै तहमा 33% महिलाको संख्यालाई सुनिश्चित गरिसक्ने भएको छ। त्यसै गरेर पार्टीको सबै तहमा 40 वर्षसम्मका युवाहरूको अनिवार्य सहभागिताको व्यवस्था मिलाउने भएको छ र यो अन्तर्गत केन्द्रीय कार्य समितिमा 40 तथा कार्य सम्पादन समितिमा कम्तीमा 7 जना युवाहरूलाई विभिन्न प्रक्रियाबाट अनिवार्य रूपमा प्रतिनिधित्व गराउने व्यवस्था हामीले मिलाएका छौँ। पार्टीले आगामी दिनमा विभिन्न तहमा उम्मेदवार बनाउँदा 50% प्राइमरी छनौट प्रक्रिया अपनाउने भएको छ। त्यस्तै गरेर सरकारी वेतनदारीहरूको भातृ सङ्गठनलाई शुभेच्छुक सङ्गठनमा परिणत गरिने भएको छ। केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिसम्म अनिवार्य रूपमा समावेश गराउने एउटा व्यवस्था मिलाएका छौँ। अर्को 6 महिनाभित्रमा पार्टीका सबै तहमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने, त्यो कम्तीमा त्यो 50% पनि हुनसक्छ तर कम्तीमा 33% सङ्ख्या चाहिँ सुनिश्चित गर्ने नीति लिएका छौँ। त्यसै गरी पहिलोचोटि सायद सबै राजनीतिक दलहरूमध्ये नै हुनसक्छ कि हामीले पार्टीको शीर्षस्थ नेताहरूलाई तल्लो तहमा भनेको वडा तहमै सङ्गठन गर्न जान पर्ने व्यवस्था मिलाएका छौँ। भनेको हिजोको दिनमा पार्टीले केन्द्रीय नेताहरूलाई जिम्मेवारीमा खटाउँदाखेरि कुनै जिल्ला तोकिन्थ्यो, कुनै एउटा कार्यक्रमको लागि प्रतिनिधिको रूपमा पठाइन्थ्यो भने अहिले समग्र क्रियाकलापहरू परिचालन गर्नको लागि 6 महिनाको लागि नेताहरूलाई भूगोलमा अनिवार्य जोडिएर बस्ने व्यवस्था हामीले मिलाएका छौँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य समितिमा कम्तीमा 40 जनाको सङ्ख्या, भनेको 40 वर्ष मुनिको सङ्ख्या चाहिँ अनिवार्य रूपमा प्रतिनिधित्व गराउने भनेर भनेका छौँ र 7 जना केन्द्रीय कार्य सम्पादन समितिमा प्रतिनिधित्व गराउने भनेर भनेका छौँ र त्यो आन्तरिक रूपमा र बाह्य पनि खुला पनि आह्वान गरेर हामीले सहभागी गराउने नीति लिएका छौँ र यसमा व्यापक रूपमा युवा साथीहरूको सहभागिता हुनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टी मन वचन र कर्मले युवा मैत्री पार्टी हो भन्ने विश्वास बढेर जाने हामीले अपेक्षा राखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सर्वसम्मत निर्णय हो, खुसबु ओलीलाई फेरि पार्टीमा सक्रिय गराउने हामी सबैको सर्वसम्मत निर्णय हो। धन्यवाद।